यो बिन्दुमा आएर हिरो बनिदिनु भयो त्यसको लागि धन्यवाद. अलि अगाडि भनिदिनु भयो अब म मेरो पत्ता साफ भइसकेको होइन. राजेश यश कुमार दाइ अब तपाईँको आफै मान्छे यश कुमार राजेश कि मेरो मन त बुढो हुने कुरै भएन. यो यो शब्द चाहिँ नि म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर लेखेको बिहिबार काठमाडौँमा एक कार्यक्रम बीच म्युजिकल फिल्म गल्ली सार्वजनिक भएको हो. 10 मिनट 35 सेकेन्डको म्युजिकल फिल्म गल्लीको सार्वजनिक कार्यक्रममा बोल्दै महानायक राजेश हमालले कुनै पनि कला पस्किँदा एउटा व्यक्तिको मात्रै श्रेय नहुने बताउनुभयो. उहाँले आफूले पनि मन बुढो भएन भन्ने गीत गाउने प्रयास गरेको बताउनुभयो. उहाँले आफ्नो मन बुढो हुने कुरै नभएको भन्दै गीत भने प्रकाश सुवेदीप्रति प्रेरित भएर रचना गरेको बताउनुभयो. विश्वास गरेको छु त्यो गीतको बोल चाहिँ नि मन बुढो भएन भन्ने गीतमा रेशमाजीसँग चाहिँ मैले मेरो मन त बुढो हुने कुरै भएन. यो यो शब्द चाहिँ नि म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर लेखेको यो अवसरमा उहाँले आफ्नो गीत गाएर पनि सुनाउनु भएको थियो. मन बुढो भएन हजुर मन बुढो भएन उहाँले कलाकार जितु नेपालको चलचित्र ह्यारी की प्यारी अहिले आइरहेको र चलचित्रमा नेपाल हिरोको रोलमा रहेको भन्दै अलि अघि हिरो बनेको भए आफू पत्ता साफ हुने भन्दै ठट्टा गर्नुभयो. यो बिन्दुमा आएर हिरो बनिदिनु भयो त्यसको लागि धन्यवाद. अलि अगाडि भनिदिनु भयो म मेरो पत्ता साफ भइसक्यो. त्यस्तै कार्यक्रममा अभिनेता जितु नेपालले शुक्रबारबाट चलचित्र ह्यारी की प्यारी हलहरूमा प्रदर्शन हुने भन्दै चलचित्रमा आफू र अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम कहानीको उतार चढाव रहेकाले सबैले हेरेर साथ दिन आग्रह गर्नुभयो. सम्राज्ञी र मेरो बीचको लभ ह्यारी र प्यारीको बीचको सम्बन्ध हुँदैका उतार चढावमा केही रमाइलो सहितको प्रेम हामीले बनाएका छौँ. म यहाँहरूलाई चुनै गीत दिन चाहन्छु. गीतमा स्वर यश कुमार र मेचु धिमालको रहेको छ भने गीतको भिडियोमा रेशमा घिमिरे यश कुमार राजेश घतानी लगायतका कलाकारहरूको अभिनय छ. त्यस्तै पछिल्ला समयका व्यस्त तथा अब्बल निर्देशक निकेश खड्काको निर्देशन रहेको छ. कार्यक्रममा उपस्थित महानायकदेखि लिएर प्रकाश सुवेदीसम्मले निर्देशक खड्काको खुलेर प्रशंसा गरेका थिए. जितु नेपालले पनि म्युजिक भिडियोमा पुरा चलचित्रको चित्रण रहेको बताएका थिए. र यो प्रोजेक्टमा जोडिन पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठान्छु. बिकज यस्तो भर्सटाइल एक्टर आर्ट लाइक सिङ्गर एकदमै धेरै मल्टिटालेन्टेड मान्छेसँग काम गर्दाखेरि पक्कै पनि आफूलाई भाग्यमानी ठान्छु. र निकेश खड्का सरसँग पनि मेरो एकदमै धेरै काम भइरहेको हुन्छ. सो उहाँसँग काम गर्दा पनि एकदमै रमाइलो फिल भयो. र ओभरअल हाम्रो टिम चाहिँ एकदमै सपोर्टिभ एकदमै एकअर्कालाई माया गर्ने खालको टिम भएको भएर एकदमै सजिलो थियो यो काम गर्न पनि. र यसको आउटपुट चाहिँ कस्तो आउँछ होला भनेर अहिले एकछिनमा हजुरले आफै हेर्नु नै हुनेछ. सो थ्याङ्क यू सो मच वन्स अगेन. हाम्रो यो भिडियोमा जोडिनुको कारण हाम्रो निकेश दाई हुनुभयो. उहाँले नै अहिलेसम्म जतिवटा मैले पनि 3-4 वटा गरेँ निकेश दाईकै थ्रुबाट गर्ने मौका पाइरहेको छु. र यो चाहिँ एकदम ठुलो अवसर मान्छु आफूले आफूलाई जुन निकेश दाईले हाम्रो यश दाई उसमा घिमिरेजीसँग जोडाउन जोडिने मौका दिनुभयो त्यसको लागि चाहिँ हामी निकेश दाईले धेरै धेरै धन्यवाद दिन चाहन्छु. यश कुमार दाईसँग चाहिँ यो मेरो लगातार तेस्रो प्रोजेक्ट हो. तिम्रो मन बदले छ जर्केसँग पछिको यो गल्ली यसमा जोडिएको छ. यसमा चाहिँ अब यश दाईले चाहिँ मैले एक्सन कट गर्ने मौका पाएको छु. अब यसलाई एकदम खुसी लागेको छ. जुन दाईसँगको जुन अब कन्टिन्यू दुइटा प्रोजेक्टले एउटा राम्रो भन्न सबैको माया पाएको थियो. गल्लीले पनि त्यही दोहोऱ्याउँछ जस्तो लाग्छ मलाई होइन. जतिसुकै उत्कृष्ट सिर्जना परेता पनि यसलाई चर्चाको चुलीमा पुर्याउने यसलाई सक्सेस बनाउने यहाँहरूको हातमा छ. मैले यहाँहरूसँग सहयोग मागेँ र अपेक्षा पनि गरेको छु. यहाँहरूले यो उत्कृष्ट सिर्जना बनेको छ भन्ने लाग्छ भने यहाँहरूले सहयोग गर्नुहोला. मैले अघि पनि भनिसकेँ यो गीत अब युट्युबमा अपलोड भइसकेको छ. यहाँहरूको साथको कमी छ किनभने पहिलाको अघि म अथिर फ्ल्यास गर्न चाहेँ. पहिला एउटा समय थियो जब हामी सिर्जना गर्थ्यौँ त्यतिखेर मिडिया र सिर्जना चाहिँ एकअर्काका परिपूरक हौँ भनेर हामी सोच्थ्यौँ. अहिले सर्जक र मिडिया अलिकति छुट्याएको थियो. काङ्ग्रेस र एमाले भए जस्तो मलाई फिल भइरहेको छ.
होइन अब त्यो नहौँ किनभने यहाँहरू हुनुहुन्छ हाम्रो सिर्जनाको कदर छ हाम्रो सिर्जना छ त्यो कन्टेन्टलाई यहाँहरूले कदर गरिदिनुहुन्छ हामी एकअर्कालाई चाहिँ हामी अघि बढेर माध्यम हो यो भएको कारणले यहाँ आफूलाई मन परेको छ भने अरू साथीलाई पनि राम्रो छ भनेर भनिदिने कोसिस गर्नु होला थ्याङ्क यू भन्न चाहन्छु म त आजले एकदम सिरियस मन गर्नु भएको छ आफू पनि सिरियस हुँदै गएको छु जितु नेपाली रुवायो नि भनेको आइरहेको छ जितुले रुवायो भने त त्यो नै अचम्म हुने भइसक्यो त्यस कारणले अब एकदमै सिरियस एक्टिङ एकदमै राम्रो यसमाजीको पनि र निर्देशन अझै राम्रो साढे दुई घन्टाको फिल्म हेरेर जत्तिकै हुन्छ यो सानो गीत हेर्दा पनि यसमा कथा छ वेदना छ दर्द छ र आजभोलिको डिमान्ड पनि यही छ कि अहिले मान्छेहरू हाम्रा क्रियाकलाप हेरेर हाम्रा सिर्जना हेरेर छिटोमै आफूलाई त्यसमा परिभाषित गर्ने आफ्नोमै त्यसमा पाउने हरेक चिजमा मान्छे रमाउने गर्नुहुन्छ त्यस कारणले यो अहिले समयको डिमान्ड हो र यसमा सफल हुनुभएको छ स्टार्टिङ म सबैलाई धेरै धेरै शुभकामना दिन्छु विशेष गरी यसजी यहाँलाई धेरै धेरै बधाई र शुभकामना नयाँ सिर्जनाको लागि र यो अवसर दिनुभयो यहाँहरूप्रति आभारी छु भोलिबाट ह्यारिकी प्यारी लाग्दैछ अलिकति फरक विषयवस्तु अलिकति फरक कन्टेन्ट र अलिकति फरक खालको केमिस्ट्री साम्रागीजी र मेरो बिचको लभ ह्यारी र प्यारीको बिचको सुदृढ सम्बन्ध हुँदैका उतार चढावमा केही रमाइलो सहितको फिल्म हामीले बनाएका छौँ म यहाँ सबैलाई चुनै गीत दिन चाहन्छु यस भाइलाई चिन्दै जान्ने सुन्दै भनेको बच्चा देखेको छौँ अहिले पनि एउटा गीत चाहिँ कालजै गीत चाहिँ देखिएको छ मैले छोएको बानी चल्दैन म चाहन्छु त्यो गीतको परिचय यो गीतले तोडोस् यो गीतको कसरी शीर्षक छ गल्ली गल्ली गल्लीमा यो गीत खुन्कियोस् गल्ली गल्लीमा यो गीत बजोस् मेरो एकदम शुभकामना छ अब उहाँसँग धेरै स्टेजहरू उहाँसँग सँगै उहाँको प्रत्यक्ष दर्शक भएर मैले उहाँका स्टेज सोहरू हेरेको छु उहाँले गाउनै पर्दैन उहाँको म्युजिक सुरु भएपछि पब्लिकले आफै गाइदिन्छ त्यति राम्रा गीतहरू छन् उहाँका यो गीत पनि त्यसरी नै पब्लिकले गाइदिउन् कि आर्थिक सुरक्षा छ राजेश भाइले भनिहाल्नु भयो कि वास्तवमा मैले त्यो छोडेर आएको म मुन्देमा आएको थिएँ धेरै एकदमै राम्रो वस्तु लाग्यो सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरी तपाईँलाई धन्यवाद जबरजस्ती बोलाउनु भयो यसबारे धन्यवाद सम्पूर्ण कलाकर्मी रेशमाजीको बारेमा त एउटा कुरा भन्नै पर्ने छ किनभने रेशमाजीको टिकटक हेरेर उहाँको अभिनय मन परेर मैले बनाउने फिल्म जुन थियो बगम भुसे राजा भन्ने अहिले पनि आदरणीय हजुरले लागि टाइम दिनु भयो त्यो फिल्म अहिले पनि भन्छ उहाँको टाइम नमिलेका कारण पनि रहेको छैन त्यतिखेर रेशमाजीको त्यो अभिनय हेरेर चाहिँ मैले भिडियो उसबाट चाहिँ कल गरेर अडिसन लिएर अडिसनमा पहिले अडिसनमा हाम्रो डायरेक्ट यति राम्रो बोलिदिनु भयो उहाँको अभिनयको त पहिलेदेखि फ्यान टिकटक हेर्दैदेखि त्यसमाथि हामीसँग जुन सानो अभिनय गर्नुभएको थियो त्यसै फेरि अहिले जुन हेरेँ एकदम मन्त्रमुग्ध भएको छु सबै कलाकर्मीहरूलाई विशेष गरी निकेश भाइ कहाँ हुनुहुन्छ निकेश भाइले का प्रस्तुतिहरू जहिले सानो खेलमा पनि उहाँले तिन घन्टाको खेल देखाइदिनुहुन्छ सबैप्रति आभार सबैलाई धन्यवाद शुभकामना अब जितु नेपाललाई ह्यारी बनाउने कपिल भुजाल राजेश हमालकी यश कुमार दाई अब तपाईँको आफै मान्छे यश कुमार राजेश हमालकी किनी छैन थ्याङ्क यू थ्याङ्क यू कला पस्किँदाखेरि एउटा व्यक्तिको मात्रै श्रेय त अवश्य पनि हुँदैन त्यो सम्पूर्ण टिमको हुन्छ निकेशजीसँग मैले निकेशजी कहाँ हुनुहुन्छ निकेशजीसँग त मैले के म्युजिक भिडियो गर्ने सौभाग्य पनि पाएको छु होइन रेशमाजीसँग पनि मैले मेरो आफ्नै सोचमा है मैले पनि गाउने दुस्साहस गरेको छु तपाईँलाई दुस्साहस गरेको छु त्यो गीतको बोल चाहिँ मन बुढो भएन भन्ने गीतमा रेशमाजीसँग चाहिँ मैले मेरो मन त बुढो हुने कुरै भएन यो यो शब्द चाहिँ म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर मेरो त मन कहिले बुढो हुन्थ्यो र होइन मेरो त मन बुढो हुने कुरो भएन अब यो गीतको मेरो प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्छ त्यस कारण बाध्यतावश म जस्तो जवानले पनि यस्तो शब्दमा गीत गाउनु परिरहेछ यसमाजी आउँछ त अहिले शब्द दुस्साहस गरौँ मन बुढो भएन हजुर मन बुढो भएन देखि माया अझ निकाएन सो थ्याङ्क यू सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु हाम्रो उहाँ आयुषजी त
तपाईको पनि अभिनय अत्यन्त नै राम्रो थियो रोचक थियो वहाको यो पहिलो प्रस्तुति हो कि पहिला पनि गर्नुभएको थियो ए अनि राजेशजीले पनि खेल्नु भएको थियो अनि राजेशजीले हल्का फर्सीको सुप कुरा गर्नुभएको थियो भनेर सुन्नुभएको भए नि हिजो हामी एउटा रेस्टुरेन्टमा बसेर फर्सीको सुप खाइरहेको थियौँ मैले आज आएर मलाई के भन्नेवाला थिएँ भने फर्सीको सुप खाएपछि आफै त्यहाँनिर फर्सी जस्तो नदेखिनु होला है अनि हाम्रो गेस्टहरू हुनुहुन्छ जितु नेपालजी कपिलजी कपिलजीको एउटा नयाँ न्यु भेन्चर आउँदैछ एज अ डाइरेक्टर होइन उहाँको बुवा डक्टर भोला रिजालसँग चाहिँ धेरै चलचित्रहरूमा काम गर्ने म उनले सुनौलो अवसर पाएको थिएँ उहाँले प्रड्युस गर्नुभएको थियो साथी र अन्य धेरै चलचित्रहरू जुनमा चाहिँ मैले अभिनय गरेको थिएँ तपाईँहरूलाई पनि नयाँ प्रोजेक्टको लागि धेरै धेरै शुभकामना छ होइन तपाईँ यो बिन्दुमा आएर हिरो भनिदिनु भयो त्यसको लागि धन्यवाद अलि अगाडि भनिदिनु भए अब मेरो पत्ता साफ भइसक्यो होइन त्यसमा अलिकति पर्खेर भनिदिनु भयो धन्यवाद है र जिमीजी जिमीजी मेरो पुरानो साथी हुनुहुन्छ यहाँ पनि उहाँ पनि यहीँ हुनुहुन्छ उहाँ सङ्गीत प्रेमी पनि हुनुहुन्छ आफैले गीत पनि गाउनुहुन्छ र विभिन्न सामाजिक कार्यमा पनि उहाँ उपस्थित हुनुहुन्छ र यो एउटा म्युजिक भिडियोको कार्यक्रममा उहाँलाई देखेर म अलिकति आश्चर्यजनक पनि भएँ सो इट्स अ प्लेजेन्ट सरप्राइज थ्याङ्क यू फर बिङ हियर होइन र सम्पूर्ण सबैलाई अब यो गीतलाई यो म्युजिक भिडियोलाई चाहिँ ग्रहण गरिदिनु होला हेर्नु होला हेरिसकेपछि म्युजिक के अरे युट्युबमा हेर्नुभयो भने त्यसलाई सेयर पनि गरिदिनु होला किनकि गीत असाध्यै राम्रो बनेको छ एकदम आफ्नो आनन्द समयमा चाहिँ नि सुन्ने खालको गीत पनि छ र पत्रकार बन्धुहरू जो यहाँ उपस्थित हुनुहुन्छ मलाई पूर्ण विश्वास छ यहाँहरूले चाहिँ नि आजको यो कार्यक्रम र यो सङ्गीत गीत सङ्गीतलाई चाहिँ राम्रोसँग दर्शक सामु सम्प्रेषण गरिदिनुहुनेछ भनेर यहाँहरूको उपस्थिति पनि त्यही भूमिकाको लागि नै हो त्यसैले सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद छ र यस चिज तपाईँलाई फेरि पूर्ण होइन थ्याङ्क यू